मलाई कसले छुन सक्ने झरना खोला नाला वन जङ्गल पुगेकी खुल्ला आकाशमा उड्ने चरी हुँ म। यति मन लोभिन्छ भनेरै साध्य छैन। खोला नाला वन जङ्गल जानु पाए लाग्छ कि मैले ओहो राज्य जितिएँ, म जति भाग्यमानी कोही छैन जस्तो लाग्छ। मलाई बनावटीतिर भन्दा प्रकृतिको असली सुन्दरता साह्रै मनपर्छ। मन त्यही रमाउँछ अनि मन त्यही भुल्छ अनि मेरो मन तनले पनि बनावटी भन्दा सत्यता नै खोज्छ अनि सत्यता नै रोज्छ। त्यसैले म सबैतिरबाट एक्लो भएको छु, तर पनि दुःख लागेको छैन। भगवान् साथमा हुनुहुन्छ नि।